टिस्टा खेलकुद समितिको आयोजनामा 76 औं स्वतन्त्रता दिवस फुटबल टुर्नामेन्ट आरम्भ भएको छ। खेलकुद समितिले प्रत्येक वर्ष स्वतन्त्र दिवसलाई केन्द्र गरेर क्षेत्रको खेल मैदानमा फुटबल टुर्नामेन्टको आयोजना गर्दै आइरहेको छ। पछिल्लो दुई वर्ष कोरोनाको कारण क्षेत्रमा भव्य रूपमा टुर्नामेन्ट साथै स्वतन्त्र दिवस पालन हुन सकेन। यद्यपि यस वर्ष भने टिस्टा खेल मैदानको सुन्दरीकरणसितै स्वतन्त्रता दिवस फुटबल टुर्नामेन्ट रंगारंग कार्यक्रमको साथ उद्घाटन गरिएको छ। उद्घाटन खेला नाम्ची फुटबल क्लब बनाम पोसियर कालेबुङ माझ सम्पन्न भएको थियो। फुटबल शुरू गरिनुभन्दा अघि उद्घाटन समारोह सम्पन्न भएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा कञ्चनजङ्घा फुटबल क्लब सिलिगुडीका मार्गदर्शक एवं गोर्खा च्यारिटेबल अस्पताल निर्माण समितिका महासचिव सुरेन प्रधान उपस्थित थिए। उसरी नै कार्यक्रममा समितिका अध्यक्ष अशोक थापा, टिस्टा उच्च माध्यमिक विद्यालयका प्रधान अध्यापक टिटी लेप्चा लगायत विभिन्न स्कूलका शिक्षक शिक्षिकाहरू अतिथिका रूपमा उपस्थित रहेका थिए। समितिका अध्यक्ष अशोक थापाको बाहुलीबाट समितिको झण्डा उत्तोलन गरी समारोहको उद्घाटन गरियो। सहसचिव राजन कुमार छेत्रीद्वारा सञ्चालित कार्यक्रममा स्वागत सम्बोधन राख्दै मुख्य अतिथि सुरेन प्रधानले यस भेगबाट निस्किएका प्रतिभाशाली खेलाड़ीहरूलाई कञ्चनजङ्घा फुटबल क्लबका निम्ति छनौटको प्रक्रियासम्म पुर्याउने दिशामा आफ्नो सहयोग रहेको जनाए। कार्यक्रम अवधि क्षेत्रका विभिन्न स्कूलका विद्यार्थीहरूद्वारा नृत्य प्रस्तुति गरिएको थियो। कार्यक्रम अनि प्रतियोगिताबारे समितिका महासचिव सन्तोष प्रधानले थप बताएका छन्। महसुस आज सिक्किम फुटबल एसोसिएसन के एकजना मेम्बर जो कि अल इंडिया फुटबल एसोसिएसन द्वारा एफिलिएटेड हुनुहुन्छ त्यस्ता व्यक्ति हामीले आज पाएका छौँ र रजिस्टर्ड सञ्जय छेत्री पनि हामी गर्व गर्छौँ र सबैले जोरदार पानीद्वारा यी भाइको हौसला बढाइदिने र यो टिस्टाको एउटा टिस्टा खेलकुद समिति फाइभ माइल पोस्टियरका पनि खेलाडीको सूची आइसकेको छ। विशाल अर्पण छेत्री, जर्सी नम्बर थ्री कोटो राई, जर्सी नम्बर फाइभ राहुल राई, जर्सी नम्बर टेन विवेक थापा, जर्सी नम्बर सेभेन अभिषेक राई, जर्सी नम्बर नाइन अङ्गद गुरुङ, जर्सी आयोजना गर्न भएको छ यसको निम्ति उहाँहरूलाई धेरै धेरै शुभकामना छ। यो टुर्नामेन्टले सफलताको शिखर चुमोस्। अब म जस्तो मान्छेले यहाँनिर कुनै सहयोग त गर्न सक्दिनँ, तर म टेक्निकल सपोर्ट तपाईँहरूलाई यो टुर्नामेन्टलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसमा भने तपाईँहरूलाई आगामी वर्षबाट सहयोग त्यो टेक्निकल सपोर्टको खाँचो परे म तपाईँहरूको साथमा उभिएको हुनेछु। म जग्गा जग्गामा यो सानो टुर्नामेन्टहरूतिर पनि जाने गर्छु।
मेरो एउटै उद्देश्य हुन्छ फुटबल हेर्नु त ठिकै हो तर मेरो एउटै उद्देश्य हुन्छ त्यहाँनिर मैले गाउँ बस्तीमा लुकेका प्रतिभावान खेलाडी पो भेट्छु कि भन्ने मेरो त्यो उद्देश्य हुन्छ र यो भेटमा त्यस्तो प्रतिभावान खेलाडीहरू जसले चाहिँ सोच्छ कि होइन म प्रोफेसनल फुटबल प्लेयर बन्न चाहन्छु भन्ने त्यस्ता नानीहरू तपाईँहरूको समक्ष यहाँनिर छन् भने तपाईँहरूले मसँग सम्पर्क गर्नुभयो भने त्यो नानीलाई कञ्चनजङ्घा फुटबल क्लबमा निम्त्याएर त्यहाँनिर ट्रायलसम्म पुर्याउने म तपाईँहरूलाई वचन दिन चाहन्छु र विशेष सबैलाई नमस्कार म सन्तोष प्रधान टिस्टा खेलकुद समितिको सेक्रेटरी र आज 25 जुलाई 76वां स्वतन्त्रता दिवस समारोहको नकआउट इन्डिपेन्डेन्ट फुटबल टुर्नामेन्ट जुन टिस्टा प्ले ग्राउन्डमा हुन्छ आजदेखि सुरु हुन लागिरहेको छ र यसमा 28 विभिन्न टिमहरूले यहाँको वरिपरि कालिम्पोङ सिक्किम सबै मिलाएर 28 टिमले भाग लिइरहेको छ र आज हामी यो विधिवत हिसाबमा यो कार्यक्रम यो फुटबल टुर्नामेन्ट कार्यक्रमको उद्घाटन गर्न लागिरहेका छौँ यो बिचमा कार्यक्रम हाम्रो त्यस्तो केही छैन फुटबल नै कार्यक्रम हो यो पछाडि हामीले अन्डर 14 फुटबल टुर्नामेन्ट पनि हामीले राखेका छौँ त्यो केही पछाडि अझै एक दुई दिन पछाडि हामी सुरु गर्नेछौँ अरू त हाम्रो सधैँ जस्तै 2 वर्ष जुन लास्ट 19 भयो र 20 र 21 इन्डिपेन्डेन्स डे हुन सकेन र योपालि सधैँ जस्तै हामी अझै भव्यताका साथमा नै यो मनाउने हामीले निधो गरेका छौँ।